स्वर्गीय गुरुङले सौका हिसाबले 2010 सालदेखि मृत चरा चुरुङ्गी र जनावरको छाला संकलन थाल्नु भएको हो। उहाँको कामबाट प्रभावित भई विक्रम सम्वत 2013 सालमा तत्कालीन राजा महेन्द्रले स्वर्ण पदक र नगद 5,000 सम्मान गर्नुभएको थियो। सम्मानबाट उत्साहित चर्म शिल्पकार गुरुङले 2020 सालमा आफ्नै पहलमा संग्रहालय शुरू गर्नुभएको हो। यो संग्रहालयको गहन जिम्मेवारी उहाँका छोराले सम्हाल्नु भएको छ। मूल्यवान ट्याक्सीडर्मी कलाको यो भण्डार एउटा सानो कोठामा सीमित छ। संग्रहालयमा 400 भन्दा बढी चरा चुरुङ्गी र जनावरको छाला छन्। लोप हुन लागेका हिमचितुवा, नाउर, डाँफे, कालो चिल, हिउँ कुखुरा लगायतका जनावर र चरा चुरुङ्गी यो संग्रहालयमा राखिएका छन्। विक्रम सम्वत 1981 जन्मनुभएका कलाकार गुरुङ नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टको पद छाडेर 27 वर्षसम्म रेडियो नेपालमा कार्यरत हुनुभयो। यही अवधिमा उहाँले चर्म शिल्पकलाको काम थाल्नु भएको हो। गुरुङको 2061 साल चैत 8 गते निधन भइसकेको छ। नेपालमै एकमात्र ट्याक्सीडर्मी संग्रहालयलाई जोगाउने काममा सबैले होस्टेमा हौसे गरिदिए कति राम्रो हुने थियो। कति सेन्टिमिटर चाहिन्छ, कुन किसिमको तारो चाहिन्छ, त्यो चरा जनावर जस्तो चाहिँ मोटर हुन्छ र फिल्डमै गरिरहेको छौँ हामी। चराहरूको फियर, फिल्ड क्यारेक्टर, हेबिट, नेस्टिङ, ब्रिडिङ, कस्तो मुभमेन्ट गर्छ, कसरी अडिङ र फ्लाइङ, कस्तो एक्सन लिन्छ, सब आर्टिस्टिक ढङ्गबाट गरिदिन्छौँ। त्यहाँबाट हामीले चाहिँ नि हर्छौँ र कहीँ ड्यामेज छ भने त्यो फेयरलाई चाहिँ नि फुलफिल गरेर गर्छौँ। जस्तो कि जनावरहरूको चराहरूको अर्को हेरी हेरी त्यसलाई कहाँबाट कुन एक्सनबाट मिलाउँ, त्यस कलात्मक ढङ्गले यसलाई प्रेम गरेर यो जीवित रूप दिएर हामी बनाउँछौँ। अहिले आफ्नो मलाई सौख पनि, मेरो हबी सौख पनि, मलाई छोरीदेखि बहुत सिकाएको थिएँ र यस्तो मरेका चिजहरूलाई सङ्कलन गर्थेँ।